मन्त्रालयमा रिपोर्टेड प्रतिवेदन अनुसार चाहिँ हाम्रो चालिसौँ हप्ताको रिपोर्ट हो यो यो वर्ष यो वर्ष भन्नाले हाम्रो चाहिँ यो इन्टरनेसनल जनवरीबाट हामीले सुरुवात गर्छौँ जनवरीबाट चालिसौँ हप्तासम्ममा आउँदाखेरिमा टोटल डेङ्गुको रिपोर्टेड केस भनेको अट्ठाइस हजार दुई सय बाह्रवटा टोटल केस छ जसमा चाहिँ डेङ्गु अथवा डेङ्गुसँग सम्बन्धित चाहिँ बाह्रवटा चाहिँ मृत्यु हुन पुगेको छ डेङ्गु लगायत अथवा अरू कुनै रोगहरू डेङ्गु पनि सँगै भएको हिसाबबाट र अहिलेसम्म छिहत्तरवटा जिल्लाहरूमा चाहिँ डेङ्गु देखिया छ र पछिल्लो यो अक्टोबर महिनाको मात्रै अहिले नोभेम्बर हामी पाँचमा छौँ पको महिना अक्टोबर महिनामा नौ हजार छ सय छैसठीवटा केस चाहिँ रिपोर्टेड भएको छन् जुन अघिल्लो वर्षको तुलनामा अघिल्लो वर्ष अक्टोबरमा बाह्र हजार छ सय उनान्से केसहरू चाहिँ हामीलाई रिपोर्ट भएको अवस्था थियो हुम्ला बाहेकको सबै जिल्लाहरूमा देखिया छन् विशेष गरेर अलिक बढी देखिएको भनेको गण्डकी प्रदेश जति केस छ त्यसको झन् फिफ्टी पर्सेन्ट चाहिँ गण्डकी प्रदेशमा छ त्यसपछि बागमती प्रदेश अनि त्यसपछि कोशी प्रदेश हुँदै अन्त चाहिँ अलिक कम देखिन्छ भने जिल्लाको हिसाबमा सबभन्दा धेरै चाहिँ कास्की जिल्लामा काठमाडौँ काठमाडौँपछि तनहुँ पर्वत र ललितपुर र चितवन यो जिल्लाहरूमा चाहिँ अलि धेरै चाहिँ डेङ्गु केसेसहरू रिपोर्ट भएको अवस्था चाहिँ हो यसमा कारण त्यति ठुलो छैन हेर्नुहोस् मेन कारण भनेको मनसुनपछि पोस्ट मनसुन भन्छौँ हामी मनसुन आकाशबाट पानी परेपछि त्यो पानी जम्ने जुन पिरियड छ त्यो पिरियडमा चाहिँ लामखुट्टेको बासिस्थान एकदम सुइटेबल टेम्परेचर भएको सिजन पनि भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो धेरै ठुलो पोखरीहरूमा जमेको पानीमा होइन साधारण किसिमको जस्तो टायरहरू होला पानीको बिर्कोहरू होला गमलाहरू होला एसी पछाडि होला फ्रिज पछाडि होला छानाहरू हुनसक्लान् अथवा कुनै गमला गमला अथवा पानी जम्मा गर्ने चार पाँच दिनसम्म हामीले हेरिएनौँ भने घरमा जम्मा गरेको ड्रममा पनि हुनसक्छ यो चिजहरूमा पानी जम्मा हुन्छ त्यो चिजमा लामखुट्टेले चाहिँ फुल पाऱ्यो यो जुन यो डेङ्गु प्रजातिको जुन हुन्छ यसले चाहिँ एडिज भन्ने हुन्छ यसले फुल पार्यो भने त्यो फुल त्यहाँ पऱ्यो भने त्यो चाहिँ सङ्क्रमित यदि छ भने त्यो सङ्क्रमितले त्यहाँ फुल पार्छ त्यो सङ्क्रमण भएको सबै अन्डामा पनि यो सङ्क्रमित फैलिन्छ त्यो भएर यो रोक्न अलिक कठिन भएको कारण पनि त्यही नै हो तर हामीले अब विशेष गरी विचार गर्नुपर्ने भनेको पोस्ट मनसुनको पिरियडमा बाहिर खुला ठाउँ भएको पानी जम्ने ठाउँलाई घप्टाइदिनु नै सबभन्दा बेस्ट हो हामी सबैलाई थाहा छ बिहान पनि खाना खाएपछि ब्रस गर्नुपर्छ बेलुकी पनि खाना खाएपछि ब्रस गर्नुपर्छ भन्ने हामीलाई जानकारी छ तर हामीले प्रयोगमा अथवा व्यवहारमा कति उतार्छौँ भने जस्तै यो धेरै यो विशेष गरेर अझ यो रुरल अथवा गाउँतिर भन्नुभन्दा नि अलि सेमी अर्बन अथवा अर्बन सहरीकरण अथवा बढ्दो सहरीकरण भएको क्षेत्रमा यो बढी देखिया छ यसलाई हामीले सहरी लामखुट्टे पनि भन्छौँ त्यही भएर यो के छ बुझ्दा बुझ्दै मान्छेले नेग्लेक्ट गरेको हिसाबमा पानी जमेको ठाउँले गर्दा यो फैलिरहेछ अर्को चिज यसको लार्वाहरू सङ्क्रमित अन्डाहरू रह्यो भने त्यो चिज पछि फेरि त्यही चिज चाहिँ एडल्ट हुँदा अथवा त्यही नै चाहिँ वयस्क हुने बेलामा त्यो सङ्क्रमित छ भने त्यो सङ्क्रमितै रहने भयो त्यसले गर्दा अलि फैलावट बढी भएको तथ्याङ्कको आधारमा भन्ने हो भने पोहोर हाम्रो जनवरीदेखि डिसेम्बरसम्मको पिरियडमा चाहिँ धन्य बाहुन्न हजार केस रिपोर्टेड थियो अहिलेसम्मको अवस्थामा हेर्ने हो भने मैले अघि पनि भनिसकेका थिएँ अक्टोबर महिनामा पोहोर बाह्र हजार छ सय उनान्सय केस रिपोर्टेड थियो भने यो वर्षमा अक्टोबरमा नौ हजार छ सय छैसठी छ त्यो हामीले हेर्ने हो बाह्र महिनाको ट्रेन्डमा हेर्ने हो भने कुनै पनि महिना पोहोरको जति एक्सेस भनेको कटेको छैन तर त्यो कट्याएको छैन भने ढुक्क हुने अवस्था छैन त्यो हिसाबले हामीले यसको लागि सावधानी अपनाउनु पर्छ सावधानी कहिले अप्नाउने त भन्दा यही सिजन हो छ भन्दा मनसुनपछि अब पानी पऱ्यो दुई चार दिन दुई चार दिनपछि अझै यो फैलिन सक्ने सम्भावना रह्यो अहिले फेरि विशेष पानी अलिकति यो बिचमा चाहिँ हाम्रो चाहिँ धेरै पानी पऱ्यो बाढी पहिरो पनि गयो यो पानी अहिले जमिरहेको अवस्था छ अझै पनि यसमा चाहिँ अझै यो सङ्क्रमण केही समय रहन सक्ने अवस्था रहन्छ सरकारले चाहिँ हाम्रो ग्रास ग्रासरुट लेभलदेखि नै हाम्रा स्वास्थ्य संस्थाहरू छन् हाम्रो ग्रास ग्रासरुट लेभलमा महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ एउटा वार्डमा एउटा स्वास्थ्य संस्था छ स्थानीय तहहरू सात सय त्रिपन्नवटा छन् प्रदेश सातवटै प्रदेश छन् सङ्घीय सरकार छ सबैले आफ्नो आफ्नो तर्फबाट गराएको छ उदाहरणको लागि माननीय मन्त्रीज्यूकै अध्यक्षतामा सातवटै प्रदेशका स्वास्थ्य नै मन्त्रालयका मन्त्रीज्यूहरू र सहितको यहाँ चाहिँ एउटा बैठक बसेर यो डेङ्गु सङ्क्रमण फैलनुभन्दा पहिले नै यो चाहिँ अब डेङ्गु सङ्क्रमण फैलिन सक्छ यसको लागि तयारी बस्नुपर्छ भनेर एक लेभलको कोर्डिनेसन मिटिङ गर्नुभएको थियो प्रदेशसँग काठमाडौँ लगायतका भ्यालीका पन्ध्रवटा स्थानीय तहको प्रमुख अथवा उपप्रमुख आउनु भएको थियो प्रमुख प्रशासकीय अधिकृत सहित चाहिँ यहीँ मन्त्रालयमै बसेर यो भ्यालीमा चाहिँ यो सहरीकरणको ठाउँ भएको ठाउँमा बढी पोहोर चाहिँ बढी रिपोर्टेड यहाँ थियो त्यो भएर यो चोटि चाहिँ अलिकति स्थानीय तहबाटै गर्नुपर्छ भनेर त्यो लेभलमा गर्नुभएको त्यो लेभलमा सहकार्य गरेर कमिटमेन्ट गरेर हामी चाहिँ यस्तो गर्छौँ भन्ने हिसाबबाट बैठक बसियो त्यसै गरी हामीले मिडिया मार्फत सायद मलाई जहाँसम्म लाग्छ सबै मिडियाहरूबाट एफएमहरूबाट अनि इभन हामीले चाहिँ नेपाल टेलिकममा पनि फोन उठाउँदाखेरि पनि केही समय पहिला अहिले तिहारको बज्यो त्योभन्दा पहिला डेङ्गुको बजिरहेको थियो यो म्यासेज नगाएको भनेर भन्नुभन्दा पनि म्यासेज गएको पनि छ त्यो म्यासेज पाइसकेपछि हामीले कति व्यवहार परिवर्तन गऱ्यौँ र जनमानसमा कति व्यवहार परिवर्तन भयो भन्ने चिज पनि रहन्छ फेरि भइसकेपछि चाहिँ ठुलो रूप लिन्छ हुनुभन्दा पहिला मान्छेले सोच्दो रहेछ व्यवहार परिवर्तन भन्ने चिज त्यस्तो रहेछ त्यो हिसाबले जति एक्सेस हुनुपर्ने जति घट्नुपर्ने त्यो हिसाबमा घटेको चाहिँ छैन अझै धेरै गर्नुपर्ने छ तर यसको लागि स्वास्थ्य मन्त्रालयले डेङ्गु लागिसकेपछि डेङ्गुको कारणले गर्दा हुने अरू अरू चिजहरूमा अथवा व्यवस्थापनको चिजमा चाहिँ मन्त्रालयले सबै मन्त्रालय अन्तर्गतका अस्पतालहरूबाट सेवा प्रवाह भइरहेछ विशेष गरी हामीले डेङ्गु हुन नदिनको लागि गर्नुपर्ने एउटै मात्रै स्ट्राटेजी हामीले भनिरहेछौँ चाह। सर्च एन्ड डिस्ट्रो भन्छौँ खोज र नष्ट गर खोज र नष्ट गर अभियान चाहिँ हामीले मैले अघि नै भनिसकेँ महिला स्वयंसेवीका स्थानीय तहमा भएका सम्पूर्ण स्वास्थ्य संस्थाहरू प्रदेश अन्तर्गतका स्वास्थ्य संस्थाहरू सङ्घ अन्तर्गतका स्वास्थ्य संस्थाहरूबाट चाहिँ यो म्यासेज विभिन्न मिडियाबाट पनि गएको छ आएको केसहरूलाई चाहिँ व्यवस्थापन गर्ने पनि हामीले टर्सियल लेभलको हामीले चाहिँ यो सहिद सुकराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल टेकको अस्पतालबाट हामीले दिएछौँ त्यो मात्रै रिफरल हस्पिटल हो त्यो भएर अलिकति केसलोड त्यहाँ देखिनु स्वाभाविक रहन्छ अदरवाइज हामीले सबै प्रदेश अन्तर्गतका अस्पतालहरू जिल्ला अस्पतालबाट डेङ्गु लगायतको उपचारमा चाहिँ हामीले चाहिँ डेङ्गु भयो भनेर चाहिँ डायग्नोसिस भइसकेपछि पत्ता लागिसकेपछि त्यो बिरामीलाई सरकारी अस्पतालमा निशुल्क उपचारको पनि व्यवस्था भएको छ र यो जुन चाहिँ मन्त्री स्तरबाट सचिव स्तरबाट प्रदेश स्तरबाट जहाँ धेरै प्रभावित छ त्यो ठाउँमा अन्तर्क्रिया कार्यक्रमहरू गर्ने त्यसपछि आम मानिसमा चाहिँ सचेतना लगायतका फैलाउने चिजहरू चाहिँ छ चा, हामीले पनि सुनेका छौँ तर व्यवहार परिवर्तन भन्ने अलिक कठिन चिज भए भएर त्यसमा केही हदसम्म जति रोक्न सक्छु भन्थ्यौँ त्यो अनुसारमा गाह्रो भएको अवस्था यसमा सबैको सहकार्य र सबैको चाहिँ उत्तिकै जिम्मेवारी रहन्छ डेङ्गुबाट बस्नको लागि पानी जम्मा गरिएका पानीको ट्याङ्की होस् ड्रम होस् गाग्री होस् बाल्टिन होस् अलिकति लामो अवधिसम्म राख्ने लामखुट्टी छिर्न नपाउने गरी दिए भयो त्यसलाई लामखुट्टी छिर्यो भने नै फुल पार्छ छोपिदिने त्यो चिज हामीले कति गरेका छौँ त्यस्तै ते गरी आफ्नो घरहरूपर गर कार्यस्थल सार्वजनिक ठाउँहरूमा चाहिँ जस्तो भाँडाकुँडा सिसी बोतल टिनका बट्टाहरू खाएर हामी फाल्छौँ इभन हामीले त्यो जुसका सानसाना बट्टाहरू फाल्छौँ प्लास्टिक जान्ने वस्तुहरू फाल्छौँ पानी जान्ने अन्य अन्य भाँडाहरू फाल्छौँ भने त्यो जथाभावी फाल्यो भने आकाशको पानीमा पर्ने बित्तिकै त्यहाँ पानी जम्मा हुन्छ त्यो हामीले गर्थे गर्दैनौँ त्यसै गरी छाना अथवा अन्य स्थानमा जथाभाइ फालिएका सवारी साधनका टायरहरू हुनसक्छ आकाशे पानीबाट परेसी कुनै ठाउँमा खाल्टो पऱ्यो भने कालो रङ त झन् त्यसले मन पराउँछ फुल पार्नलाई कालो कलरको कुनै भाँडो अथवा टायर टायरमा अलिक बढी किन्नु हुन्छ भनेको कालो कलर मन पराउने भयो क्या त्यस्तो ठाउँमा फुल पार्ने भए भएर त्यो ठाउँ चाहिँ खुल्ला ठाउँमा भएको ठाउँमा चाहिँ के गर्नु पऱ्यो कि छोप्न पऱ्यो कि चाहिँ पानी नपर्ने ठाउँमा राखिदिनु पर्यो त्यो कति गरिया छ अब झुल प्रयोग इन केस यो राति चाहिँ टोक्दैन डेङ्गुको हुन त हामी अरू पनि किट जन्य जोगाउनु जो पर्छ भनेर सुत्ने बेलामा झुलको प्रयोग गर्नु पऱ्यो कसैलाई चाहिँ डेङ्गु भइहाल्यो भने उसलाई रेस्ट गर्ने बेलामा उसलाई टोकेको लामखुट्टीले अरूलाई टोकी सार्न सक्ने भयो कमसेकम जसलाई डेङ्गु भएको छ उसले आराम गर्दाखेरिमा झुल प्रयोग गरेर आराम गऱ्यो गरे भने अरूलाई सङ्क्रमण नहुने भयो त्यस्तै घरहरूमा जाली ढोकाहरूमा हामी झुल प्रयोग गर्यो भने भित्र लामखुट्टी छिर्न सक्ने सम्भावना रहेन अनि यतिकै पनि हामी अफिस जाँदा हेर्छौँ गर्मीले गर्दाखेरिमा फुल बालु लाउन गाह्रो मान्छौँ फुल भनेको लामो बाउला भएको लाउँदैनौँ छोटो बाल लाउँछौँ जहाँ चाहिँ फेरि लामखुट्टेल टोक्ने सम्भावना रह्यो मोजै लाउँदाखेरि पनि लामो मोजा लाउनु र छोटो मजा लाउनुमा पनि फरक पर्ने रहेछ लामखुट्टेल टोक्दा त्यो हिसाबले चाहिँ शरीर चाहिँ पुरै ढाक्ने किसिमको लामो बाउला लगाउनु ला पऱ्यो यो जुन डेङ्गु सङ्क्रमण फैलिने समयमा हामी कतै जाँदैछौँ अब अफिस नगई अथवा काम नगरी त खान मिल्दैन त्यसको लागि चाहिँ हामीले लामखुट्टेले नटोकोस् भन्नको लागि मलम किन्न पाइन्छ सबैको एक्सेसमा नभए पनि त्यो मलम लगाएर जुन ठाउँमा खाली हुन्छ था, त्यो ठाउँमा चाहिँ हामीले मलम लगाएर काममा गयौँ भने लामखुट्टेले टोक्न पाएन यस्ता चिजहरू चाहिँ यी चिजहरू धेरै ठुलो चिज छैन बस्नको लागि तर यो चिज हामीले प्रयोग गर्यौँ कि गरेनौँ भन्ने चिजले ठुलो अर्थ राख्दो रहेछ त्यो हिसाबले चाहिँ यी चिजहरू हेर्दा साना छन् तर यसलाई व्यवहारमा हामीले परिवर्तन गऱ्यौँ भने डेङ्गुबाट जोगिन सकिन्छ देशव्यापी रूपमा त नभनौँ जुन ठाउँमा जस्तो मैले उदाहरणको रूपमा ल्याए जस्तै आ, कास्की जिल्लामा तनहुँ जिल्लामा चितवन जिल्लामा अलिकति डेङ्गु प्रभावित जिल्लाहरूमा स्थानीय तहहरूमा पक्कै पनि यसले चाहिँ नियमितमा पर्न सक्छ किनभने अलि बढी टाइम त्यहाँ दिनुसक्छ त्यो भन्दैमा हाम्रा नियमित सेवाहरू खो परिवार योजनका सेवाहरू टिभी कार्यक्रमहरू जुन चाहिँ जनस्वास्थ्यका का कार्यक्रमहरू छन् ती कार्यक्रम बिथलिएका छैनन् हाम्रा अस्पतालहरू नियमित चलेका छन् आएका बिरामीहरूको उपचार भइरहेकै छ तर जहाँ प्रभावित छ त्यहाँ अलिकति केस लोड बढ्नु अथवा केस अलिकति आफ्नो बढ्नु त्यो त स्वाभाविक नै हो मन्त्रालयले पनि आफ्नो हिसाबबाट जुन प्रभावित ठाउँ छ त्यो प्रभावित ठाउँमा हाम्रो स्वास्थ्य सेवा विभाग अन्तर्गतको तथा रोग नियन्त्रण महाशाखाले सघन कार्यक्रमहरू लिएर जुन जुन जिल्लाहरूमा बढी भएको छ त्यो ठाउँहरूमा जाने त्यहाँसँग अन्तर्क्रिया गर्ने राजनीतिक दल अन्तर्क्रिया गर्ने स्थानीय तहसँग भेटघाट गर्ने इभन त्यहाँको चाहिँ स्वास्थ्य संयोजकहरू सहित जिल्लाको स्वास्थ्य कार्यालयले चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गर्ने त्यहाँ भेटघाट गर्ने सर्च चाहिँ डिस्ट्रो एक्टिभिटीहरू सञ्चालन गर्ने ती कार्यक्रमहरू त भइरहेका छन्